यो हो जनता टेलिभिजन। तपाईं हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। अविरल वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव बढ्यो। आसपासका क्षेत्र डुमानमा विराटनगर बजार पनि जलमग्न। मनाङको निस्याङ गाउँपालिका स्थित मर्स्याङ्ती नदीमाथिको निर्माणाधीन पुल भत्कियो। हुम्रेदेखि ङ्यावलसम्म मोटर पुर्याउने सपना अधुरो। र गत वर्षको तुलनामा प्रदेश एकमा रोपाईमा कमी, समयमै वर्षा नहुनु र मल अभाव प्रमुख कारण। हामी प्रदेश समाचारमा छौं। अब पुरा समाचार। पूर्वमा तीन दिनदेखि लगातार परिरहेको वर्षाका कारण सप्तकोशी नदीको बहाव बढ्दै गएको छ। पानीको बहाव बुधबार रातिदेखि नै निरन्तर वृद्धि भइरहेको ब्यारेज प्रशासनले जनाएको छ। आज दिउँसो गरिएको मापन अनुसार पानीको बहाव 128,000 क्युसेक पुगेको छ। बुधबार साँझ पनि 115 क्युसेक पानीको बहाव थियो। मध्य रातिदेखि बहाव बढ्दै गएकाले ब्यारेजका 56 ढोका मध्ये 18 ढोका खुल्ला गरिएको छ। तटबन्ध आसपास बसोबास गर्दै आएका सर्वसाधारणहरूलाई सतर्क रहन ब्यारेज प्रशासनले आग्रह गरेको छ। पूर्वी पहाडी क्षेत्रहरूमा निरन्तर वर्षा भइरहेकाले सप्तकोशी नदीमा पानीको बहाव अझै बढ्न सक्ने बताइएको छ। निरन्तर वर्षाका कारण पूर्वका विभिन्न स्थान डुबानमा परेका छन्। एक नम्बर प्रदेशको राजधानी विराटनगर डुबानको चपेटामा परेको छ। तीन दिनदेखि निरन्तर परिरहेको वर्षाका कारण विराटनगरका अधिकांश ठाउँहरू जलमग्न भएका छन्। वर्षातका कारण विराटनगरको शहीद रङ्गशालामा हुने भनिएको मुख्यमन्त्री कप प्रदेश लिग प्रतियोगिता समेत धरानमा हुने भएको छ। तीन दिनदेखि परेको अविरल वर्षाका कारण विराटनगरका कतिपय स्थान डुबानमा परेका छन्। निर्माणाधीन सडक तथा नाला निर्माणको क्रम जारी रहेका कतिपय स्थानमा डुबानका साथै हिलो र फोहोर थुप्रिँदा सहर कुरूप बनेको छ। वर्षाका कारण विराटनगरको दक्षिणी क्षेत्रका अधिकांश भित्री सडक तथा बजार डुबानमा परेका छन्। सामान्य वर्षापछि नै जलमग्न हुने विराटनगरमा दुई दिनसम्म परेको पानीले आक्रान्त बनाएको छ। महानगरका 7, 14 र 15 नम्बर वडा तथा कोशी अञ्चल अस्पताल भित्री सडकहरू डुबानमा परेका छन्। हामीले केही दुःख सहनुपर्छ, तर दुःख पनि एउटा लिमिट हुन्छ, एउटा सहने पनि शक्ति हुन्छ मान्छेमा, तर त्योभन्दा पनि बाहिर गयो। विराटनगर 7 रहेको शनि मन्दिरको बिजुली बजार लाइन पुरै डुबानमा परेको छ। चिया पसल, इलेक्ट्रोनिक पसल तथा सैलुन, काठ मिल लगायतका स्थानमा पानीको ताल बनेको छ। पानीको अवस्था कस्तो थियो, दुई फिटभन्दा माथि बाटोमा पानी थियो, पसलहरू सबै डुबेको थियो, जलमग्नै थियो भनौँ न। यता विराटनगर 7 वडा सदस्य चित्रकला आचार्यले एडिबीको विकास निर्माणका कारण बजार र पसल डुबानमा परेको बताउनुभयो। कतिपय सन्दर्भमा सर्वसाधारणले पनि फोहोरको व्यवस्थापन उचित ढङ्गले नगर्ने र नालामै फोहोर फ्याँक्दा नाला जाम भएको दावी गर्नुभयो। विकास निर्माणको काम एकैचोटि नहुने भएको भन्दै आचार्यले यसको समाधान बिस्तारै हुने बताउनुभयो। अब पुरिदियो नाला, अब हामीले के गर्ने, हामी त अब पुरिदिएपछि यो के अरे सबै जाम गरिदिएको छ भने त्यही भएर चाहिँ अनि यो सबै डुबा भएको छ। नाला खुला छैन, भित्र नालाभित्र परेपछि एक त नाला बनिएको छैन, बर्खा आइसक्यो, बर्खा आएपछि अहिले कामलाई अलि ढिलाइ नै भइरहेको छ। 2074 साल साउन 28 र 29 गते आएको बाढीका कारण विराटनगर जलमग्न बनेको थियो। बिनु तिमिल्सिना, विराटनगर। मनाङको निस्याङ गाउँपालिका वडा नम्बर 4 हुम्रेस्थित मर्स्याङ्दी नदीमाथि निर्माणाधीन मोटरेबल पुल भत्किएको छ। 3 वर्ष अघिबाट निर्माण सुरु भएको पुल करिब 70% काम सकिएपछि भत्किएको हो। 4,51,000 रुपियाँको लागतमा निर्माण सुरु भएको पुल निर्माण सम्पन्न नहुँदै भाँचिएको हो। मोटरेबल पुल भत्किएपछि निस्याङ गाउँपालिका वडा नम्बर 4 हुम्रेबाट वडा नम्बर 3
न्यामलसम्म मोटर पुर्याउने लक्ष्यमा विश्राम लागेको छ। पुल निर्माणका लागि काठमाडौँस्थित ग्वाला क्याराभान जेबीले 2073 सालमा तत्कालीन जिल्ला विकास समिति मनाङसँग सम्झौता गरेको थियो। स्थानीयका अनुसार करिब एक महिना अघिदेखि नै पुल लच्किँदै गएको थियो। दुईतर्फ पिलर बनिसकेपछि पुल जडानका लागि नदीमा राखिएको सपोर्ट वालमा पानीको बहावले झड्का दिँदा सपोर्ट पिलरसँगै पुरै पुल भत्किएको हो। चालु आर्थिक वर्षको असार मसान्तसम्म निर्माण सक्ने लक्ष्य लिएको पुल भत्किएपछि थप अन्योल भएको छ। हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। समयमै पर्याप्त वर्षा नहुनुका साथै मल अभावका कारण प्रदेश एकमा असार सकिन लाग्दा पनि 28.16% मात्रै धान रोपाइँ भएको छ। देशभर रोपाइँको चटारो चलिरहेका बेला कतै मल अभाव त कतै सिँचाइको अभावमा किसानहरू चिन्तित भएका छन्। एक नम्बर प्रदेशमा 3,40,829 हेक्टर धान लगाउने खेती योग्य जग्गा रहेको छ, जसमध्ये हालसम्म 95,992.99 हेक्टर क्षेत्रफलमा मात्रै धान खेती गरिएको छ। यो असारको अन्तिम र धेरै भए साउनको चाहिँ पहिलो दोस्रो हप्तासम्म भन्दा उता जाँदैन, त्यसले गर्दाखेरि अब यो हप्तामा अलिकति हामी हेरौँ, यो हप्ताको वर्षाले गर्दाखेरि अलिकति बढ्ने हामीले अनुमान गरेका छौँ। तराईमा भने चाहिँ अघि नै मैले भनिहालेँ, भदौसम्ममा रोप्दाखेरि पर्सेन्टेज चाहिँ अलिकति बढ्छ कि, त्यही पनि पोहोरको भन्दा चाहिँ हाम्रो कमै रोपाइँ भएको स्थिति छ। तीन दिनदेखि परेको वर्षाले धान रोपाईलाई सहज बनाएको छ, तर मल अभावमा किसानहरू थप आक्रान्त बनेका छन्। अब मल उताबाट वितरण गर्दैन, हामी किसानले पाउँदैन, हामीले समस्या भइरहेको, पुरा समस्या भइरहेको, धाको धाकै मलै भेट्दैन। वर्षाका कारण धान रोपाईँको प्रतिशत बढ्ने अपेक्षा गरिए पनि पहाडी क्षेत्रमा समय सकिसकेकाले गत वर्षको तुलनामा यो वर्ष धान रोपाईँ कम हुने देखिएको छ। रूपन्देहीको तिलोत्तमास्थित शारदा स्कूलदेखि वनवाटिकासम्मको सडक कालोपत्री नहुँदै भत्किएको छ। वैशाखमा ठेक्का लगाइएको सडकमा असारबाट मात्रै काम थालिएको थियो, तर सडक कालोपत्रीमा चरम लापरवाही भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। 330 मिटर सडक कालोपत्रीका लागि प्रदेश नम्बर 5 सरकारले अभियन्ता कन्स्ट्रक्सनलाई 42 लाख रुपियाँमा ठेक्का लगाएको थियो। वैशाखमा ठेक्का सम्झौता भए पनि असारमा काम गर्दा कालोपत्री गरेको 3 दिन नहुँदै सडकमा खाल्डो पर्न थालेको छ। पुल चाहिँ यो चाहिँ ग्लट प्रक्रियाबाट काम गरिरहेछ र चाहिँ यो चाहिँ बाटो चाहिँ पानीमा बनाइरहेछ। पानीमा बनाएको कारणले गर्दाखेरि माथि चाहिँ तपाईँको चाहिँ त्यो बिजुलीको चाहिँ के भन्छ तपाईँको त्यो स्टेक रड चाहिँ हालेको ठाउँबाट पानी टप टप चुँदाखेरि खाल्टा देखिया छ, त्यो तपाईँ हामीले पनि देख्न सक्छौँ। र यो बाटो चाहिँ बिल्कुल ग्लट छ, मकै भुटेर त्यहाँबाट चाहिँ तपाईँ मकै छरे जस्तो चाहिँ हालेको देखिया छ। मैले तपाईँलाई भिडियोसहित देखाउन पनि सक्छु। र यहाँ चाहिँ अहिले यो बाटो हेर्नुहोस्, करिबन चाहिँ तपाईँको बाटो हेर्दाखेरिमा चाहिँ यो चाहिँ बाटो 2 महिना टिक्दैन। यो सडक निर्माणको ठिक्का पाएको अभियन्ता कन्स्ट्रक्सनले भने आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएको छ। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 9 दत्तुमा सडक निर्माणका क्रममा खसेको पहिरोका कारण 12 घर परिवार विस्थापित भएका छन्। निर्माणाधीन दत्तु थाप्ला सडक खण्डमा जम्मा भएको माटोले गैरातीदेखि पहिरोको रूप लिएपछि अन्य 21 घर परिवार विपदको जोखिममा रहेका छन्।
पहिरोका कारण विस्थापित हुनेमा वडा नम्बर 9 दत्तुका बिन्दु भाट, बिशन सिंह गोयला, त्रिलोक सिंह चैसिर, धनसिंह भाट लगायतका परिवार रहेका छन्। परिवार नै विस्थापित हुने गरी पहिरो गएपछि महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्ट, प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्ट, नेपाल प्रहरीका डीएसपी दिपेन्द्र शाही, सशस्त्र प्रहरीका डीएसपी भीम बहादुर चन्द लगायत अधिकारीहरूको टोलीले स्थलगत अवलोकन गरेका छन्। प्रमुख जिल्ला अधिकारी विष्टका अनुसार अवलोकनसँगै विपद व्यवस्थापनको प्रयास पनि थालिएको छ। चितवनको नारायणगढ क्षेत्र पुरस्थित महानगर ताजा तरकारी तथा फलफूल थोक बजारमा आँप लिएर आएको भारतीय ट्रक तोडफोड भएको छ। आँप लिएर बजार क्षेत्रमा प्रवेश गरेको युपी 41 AT 2691 नम्बरको भारतीय मालवाहक ट्रकमा तीनजना युवाले तोडफोड गरेका हुन्। स्कुटरमा आएका ती युवाले गाडीको अगाडिको सिसा फुटाइदिएका छन्। युवाले ट्रकमा पेट्रोल छर्किएर आगो लगाउने प्रयास समेत गरेको फलफूल तथा तरकारी व्यवसायी संघका अध्यक्ष थिरप्रसाद धितालले जानकारी दिनुभयो। ट्रकमा 5 टन आँप रहेको थियो। चितवन प्रहरीका प्रवक्ता एकनारायण कोइरालाले दोषीहरूको पहिचान नभएको बताउनु भएको छ। प्रदेश एकको इलाम सदरमुकामबाट झापा जोड्ने द्रुत मार्ग निर्माण कार्यले गति लिएको छ। इलाम नगरपालिका वडा नम्बर 9 को भन्ज्याङ भाडङटार राकसी सडक खण्डमा चालु आर्थिक वर्षमा 3,84,00,000 रुपियाँ लागतमा काम भइरहेको छ। सडकको नयाँ ठेक्का मार्फत 2 करोड लागतमा थप चौडा, ग्याबिन पर्खाल र अन्य संरचनाको निर्माण भइरहेको छ। अनि यो अहिले हामीलाई चाहिँ 356 अन्तर्गत कस्तो भन्दाखेरि 1 करोड रुपियाँ आयो। अब त्यसमा चाहिँ हामीले भ्याट कन्टिजेन्सी सहित 1 करोडको चाहिँ एस्टिमेट गऱ्यौँ। त्यो ठेक्का गर्दाखेरि अहिले हामीले भ्याट कन्टिजेन्सी बाहेक 35 लाखमा ठेक्का लागेको छ। त्यसको चाहिँ निर्माण व्यवसाय किराँत निर्माण सेवा हो र अहिले काम यो ठेक्का ठेक्का सम्झौता भएको जम्मा 15 दिन पनि भइसकेका छैन र अहिले हाम्रो लगभग 90% काम चाहिँ सिद्धिसकेको अवस्था छ। सडकको निर्माणमा प्रति किलोमिटर 3 करोड खर्च लाग्ने र नयाँ सडक खुलेपछि 47 किलोमिटरमै झापाको बिर्ता मोड पुग्न सकिनेछ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। अविरल वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव बढ्यो। आसपासका क्षेत्र डुबानमा विराटनगर बजार पनि जलमग्न। मनाङको निस्याङ गाउँपालिका स्थित मर्स्याङ्दी नदीमाथिको निर्माणाधीन पुल भत्कियो। हुम्लेदेखि न्यामलसम्म मोटर पुर्याउने सपना अधुरो। र गत वर्षको तुलनामा प्रदेश एकमा रोपाइमा कमी, समयमै वर्षा नहुनु र मल अभाव प्रमुख कारण। हवस्त, प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौं। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।